दर्शकवृन्दहरु नमस्कार। यति बेला म फिनल्यान्डको राजधानी हेलसिन्कीमा छु। पछिल्लो पटक नेपालमा काठमाडौँमा विशेष गरेर ब्रुमरहरू लिएर आइएको छ सरसफाइको लागि, जुन एकदमै राम्रो काम हो। तर समस्या के हुन्छ भन्दा कम्तीमा नेपालमा मैले देखेका यी विभिन्न क्रमहरूमा चाहिँ केही कुरा आउँछ, नयाँ कुराहरू लिन खोजिन्छ, एडाप्ट गर्न खोजिन्छ, तर केही छिणमै त्यो सेलाएर जान्छ। एउटा समुद्रिक छाल जस्तो एकदमै ठुलो तरिकाले तरङ्गित भएर आउँछ, समाचार बन्छ, राष्ट्रिय स्तरका समाचारहरू बन्छन् अनि एकैछिनमा सेलाएर जान्छ। सर्वप्रथम त यत्रो एउटा देशको राजधानी सफा गर्नका लागि 500 वटा ब्रुमर लिएर आउँदा जुन प्रकारले भाइरल एउटा समाचारै बनेको छ, विभिन्न अनलाइन न्युजहरूमा देखिएको छ, यो सबैभन्दा पहिला यो दुःख लाग्दो स्थिति छ। धेरै पहिला हुनुपर्ने हो। विशेष गरेर पर्यटन वर्षको कुरा गरिरहँदा त यी कुराहरू पहिल्यैदेखि हुनुपर्ने हो, तर कम्तीमा ढिलै भए पनि आएको छ। बिहानै उठेर मैले विशेष गरेर यो विकेन्ड सप्ताह अन्तमा एकदमै फोहोर हुने गर्छ, मानिसहरूले पार्टी गरेर विभिन्न कुराहरू फाल्ने गर्छन्। सो यो बिहान सहरलाई तयार गरिन्छ, कसरी सरसफाइ गरिन्छ, यी विभिन्न कुना काप्चामा मैले यो आज बिहान चाहिँ यसो मर्निङमा हिँड्दै गर्दा, बिहान यत्तिकै यात्रा गर्दै गर्दा देखेका विभिन्न सरसफाइका यी फुटेजहरू आज तपाईँलाई देखाउँछु। केवल ब्रुमर मात्र नभएर ब्लोअर, त्यस्तै गरेर पानीका फोहराहरू हानेर पनि बाटो सफा गर्नुपर्छ। अझै नेपाल जस्तो ठाउँ जहाँ चाहिँ हरेक कुना काप्चामा ब्रुमर पुग्न सक्दैन, ब्लोअरहरू, पानीका फोहराहरू र सानसाना यी कुराहरूको त एकदमै ठुलो जरुरी छ। दर्शकवृन्दहरु, विभिन्न नेताहरू अनि विभिन्न प्रमुख व्यक्तिहरू विदेश भ्रमण त गर्नुहुन्छ, तर 1-2 दिन होटेलमा बसेर अथवा कसैकोमा बसेर फर्किनुहुन्छ। जसरी हामीले दैनिक रूपमा यहाँ सानसानो कुराहरूमा कसरी चाहिँ यी कामहरू भइरहेको छ बुझ्छौँ, सायद उहाँहरूले नबुझेर हो कि आजसम्म लागू गर्न नसकेको। थोरै भए पनि यो बुझाउने र देखाउने र नेपालले पनि एडाप्ट गरोस्। केवल काठमाडौँले मात्र होइन, पोखरा, सुन्दर नगरी पनि भनिन्छ, त्यस्तै चितवन लगायत धेरै देशका सहरहरूले पनि यो कुरा एडाप्ट गरून् भन्ने चाहन्छु। र धेरैभन्दा धेरै ब्रुमर मात्रै होइन, देशका लागि अझै सहज हुने अन्य प्रकारका प्रविधिहरू पनि खोजेर कम्तीमा सरसफाइमा राम्रो ध्यान दियौँ भने पनि पर्यटन वर्ष आउँदैछ, अझै यसले राम्रो टेवा पुर्याउन सक्छ।